दर्शकवृन्द नमस्कार। टिभी अन्नपूर्णको विशेष प्रस्तुति कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। समसामयिक विषयवस्तुमा प्रस्तुत हुने यस कार्यक्रममा आज हामी पछिल्लो समय कोरोना प्रभावका कारण बजारमा कालोबजारी भइरहेको छ। अनुगमन टोलीले यसको बारेमा अनुगमन गरिरहेको छ। बजारमा कस्ता कस्ता खालका सामग्रीहरू व्यापारीहरूले बिक्री वितरण गरिरहेका छन्, आज हामी यसका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी एवं बजार अनुगमन टोलीका सदस्य माधव तिमल सिन्हा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रभावसँगै अहिले बजार अनुगमन एकदम व्यस्त तरिकाले अगाडि बढिरहेको छ। यहाँले कस्तो कस्तो विषयमा चाहिँ बजार अनुगमन गरिरहनु भएको छ? यस्तो छ, विशेष गरी कोरोनाको प्रभाव सँगसँगै बजारमा अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन भण्डारण हुन सक्ने यो विषम परिस्थितिमा ती वस्तुहरूलाई बजार जान रोक्नको निमित्त सरकारका संयन्त्रहरू सबै परिचालन गर्नुपर्छ भन्ने मनसाका साथ म चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको जुन उपमेयरको अध्यक्षतामा रहने उपभोक्ता तथा बजार संरक्षण समिति छ, समिति अन्तर्गत गएर काठमाडौँ महानगरपालिकाका विभिन्न व्यापारिक प्रतिष्ठानहरू, सुपर मार्केटहरू, होलसेलहरू, उत्पादक स्थलमा गएर हामीले बजार अनुगमन गरिरहेका छौँ। बजार अनुगमन सँगसँगै त्यहाँबाट नमुनाहरू लिने, त्यस्तै म्याच सकेका सामानलाई महानगरपालिकाको डम्पिङ साइडमा फोहोर मैला पठाउनको निम्ति जफत गर्ने कामहरू गरेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ सरकारका सबै संयन्त्रहरू अझ बढी चनाखो हुनु पर्यो, उपभोक्ता पनि जागरुक बन्नु पर्यो, सँगसँगै व्यवसायी साथीहरू पनि बढी जिम्मेवार भएर म्याच सकेका सामग्रीहरूलाई व्यवस्थापन गर्ने, अखाद्य वस्तुको उत्पादन बेचबिखन भण्डारणलाई नियन्त्रण गर्ने, मूल्य सूची टाँस गर्ने, खरिद बिल र बिक्री बिल अनिवार्य जारी गर्ने, बजारमा कुनै प्रकारको वस्तु र सेवाको अभाव हुन नदिनको निमित्त नेपाल सरकारले पनि विशेष गरी तीन तहको सरकारको आपसी समन्वयात्मक रूपमा आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त बनाउनको निमित्त संयन्त्रक रूपमा काम गर्नुपर्ने अवस्था देखिएको छ। बजार अनुगमन गरिरहँदा यहाँहरूले अहिले कस्तो कस्तो सामग्रीहरूमा विशेष गरी फोकस गरेर चाहिँ काम गरिरहनु? अहिले विशेष गरी दाल, चामल, तरकारी, फलफुल, माछा मासु र पशुचारमा जुन प्याजमा कालोबजारी भएको, कृत्रिम अभाव सिर्जना गरिएको, बढी मूल्य असुल गर्ने मनसायले कृत्रिम अभाव सिर्जना गरिएको छ, ती कुरालाई नियन्त्रण गर्नको निमित्त अहिले हाम्रो संयन्त्र सक्रिय छ। र त्यही अनुरूप हामीले जस्तो बल्खुका केही व्यवसायीलाई कालाबजारीमा कारबाही गर्नलाई उपभोक्ता अनुसार कारबाही गर भनेर विभागलाई पठाइयो, कालाबजारीमा कारबाही भइरहेको अवस्था छ। कालीमाटीका त्यस्तै खाद्यान्न लगायतका पसलहरूमा कैफियत देखिएको अवस्थामा चाहिँ हाम्रो टिममा वाणिज्य विभागको प्रतिनिधि पनि छ। त्यो विभागको प्रतिनिधिको मार्फत चाहिँ हामीले उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारबाही गर्नको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा हाम्रो समितिले सिफारिस पनि गरेको छ। र त्यो सँगसँगै हामीले सचेत गराउने, त्यस्तै गरी मूल्य सूची राख्नको निमित्त, साइनबोर्ड राख्नको निमित्त, दर्ता व्यवसाय नवीकरण गराउनको निमित्त, खरिद बिल बिक्री बिललाई बाध्यकारी रूपमा जारी गराउनको निमित्त, प्रत्येक व्यापारिक प्रतिष्ठानमा उत्पादन मिति सकिएकाहरू, उपभोग्य मिति सकिएकाहरू खान प्रयोग गर्न नमिल्ने एक्सपायर जोनको व्यवस्था गराउनको निमित्त पनि सम्बन्धित व्यवसायहरूलाई प्रचलित नियम कानुनको विषयमा जानकारी गराउने काम भइरहेको छ। उपत्यकामा यहाँहरूले बजार अनुगमन गरिरहँदाखेरि अहिले खाद्यान्नका सामग्रीमा कुन सामग्रीमा चाहिँ डेट एक्सपायर भएको? यस्तो छ, विशेष गरी के छ भने शङ्कास्पद रूपमा अधिकांश चामलहरूमा उत्पादन मिति खुलेको अवस्था छैन। बोराको तल 1 वर्ष 6 महिना लेख्ने, तर उत्पादन कहिले भएको उत्पादन मितिहरू खुला नगरिदिने। त्यस्तै गरी प्याकेजिङ गर्दाखेरि जस्तो ठुलो बोराबाट सानो बोरामा प्याकेजिङ गर्दाखेरि डेट कसरी मेन्सन गरिएको छ हैन, त्यो डेट राम्रोसँग लेबलको कुरा जस्तो उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल र उत्पादकको प्रश्न नाम ठेगाना नलेखेका कुराहरू खाद्य वस्तुमा देखेको अवस्था छ। त्यस्तै चाउचाउ, बिस्कुट लगायत अन्य किसिमका जुन यो ड्राई फुडहरू छन् त्यसमा पनि यो लेबलिङमा ठुलो समस्या देखिएको छ अहिले। र सँगसँगै के गरेँ भन्नुलाई भने अब थाहा छैन, मैले गरेको होइन, यस्तै आयो भन्ने त्यसलाई चाहिँ एउटा सामान्य हिसाबले बुझेर बेच्ने मनसा देखिएको छ। उहाँहरूलाई कस्तो कारबाही हुन्छ? अनि उहाँलाई कारबाही सबैभन्दा पहिला भनेको त काठमाडौँ महानगरपालिकाको उपभोक्ता संरक्षण समिति मात्रै होइन, त्यहाँ महानगर प्रहरी, मिडियाका साथीहरू, अधिकार कर्मी, त्यस्तै वाणिज्यका प्रतिनिधि, खाद्य प्रविधि गुणस्तर विभागका प्रतिनिधि, पशु कार्यालयका प्रतिनिधिहरू सबै क्षेत्रका संयुक्त अनुगमन हो। कैफियत अनुसार चाहिँ कतिपय अवस्थामा व्यावहारिक कुरा र कानुनी कुरालाई मध्यनजर गर्दै सचेत गराउने, उसलाई जागरुक गराउने, उसलाई पनि जिम्मेवार बनाउँदै पटकलाई चाहिँ सामान्य अवस्थामा जसले उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर गरेको छैन भने छोडिदिने, सचेत गराउने, उसलाई समय दिने, म्याच सकेका सामान छ भने जफत गरिदिने, नष्ट गरिदिने। अन्य जघन्य अपराध छ जस्तो मूल्य सूची छैन, खरिद बिल दिएको छैन, एकदम गोदामहरू चाहिँ भद्रगोल छ भने चाहिँ उनीहरूलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारबाही गर्नको लागि वाणिज्य आपूर्ति विभागमा पठाउने। त्यहाँ निर्देशन अधिकृतले कसुरी अनुसार 5,000 देखि 3 लाख रुपियाँसम्म जरिमाना गर्ने अवस्था छ। त्यही जरिमाना भइरहेको छ अहिले पनि। अहिले व्यापारीहरूमा कारबाही त्यही अनुसार अगाडि बढिरहेको हो? त्यो अनुसार कारबाही भएको छ। कालाबजारी गरेको छ भने प्रहरीले पक्रेर कालाबजारी अनुसार कारबाही पनि अघि बढिरहेको अवस्था छ। आर्थिक जरिमाना भएको छ, कानुनी उनीहरूको सामानहरू जफत भएको अवस्था छ, व्यापारी प्रतिष्ठान सिलबन्दी भइरहेको अवस्था छ।
त्यही अनुसारले कारबाही भइरहेछ। सरकारले अनुगमन गरे पश्चात फेरि पनि त्यही ठाउँमा कालोबजारी गरिरहेको पाइएको छ। एकदमै यसलाई चाहिँ कसरी यस्तो छ, विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075ले वाणिज्य विभाग लगायतका निकायले गरेको बजार अनुगमनमा सरकारी कर्मचारी भन्दा बाहेक अरू कोही हुँदैनन्। न सञ्चारकर्मी हुन्छन्, न अधिकार कर्मीहरू हुन्छन्। सरकारी कर्मचारीले मात्रै विभागका मान्छेले अनुगमन गरेको अवस्था छ। त्यही ठाउँमा गएर अन्य निकायले अनुगमन गर्दा 7 दिनमै समस्या देखेको अवस्था छ। त्यो म्याचसकेको सामान पनि छ, लेबल पनि छैन, मूल्य सूची पनि छैन, साइन बोर्ड पनि छैन, एक्सपायर जोन पनि छैन, बिल पनि जारी गरेको छैन भनिसकेपछि अहिले सरकारको सङ्घीय सरकारले गरेको अनुगमन चाहिँ अनुगमन नभइकन बजारको अवलोकन भएको छ। त्यही भएर म आफै अधिकारी कर्मीको रूपमा विगत 10 वर्षदेखि लाग्दै गर्दा 10 वर्षभन्दा अगाडि बजारको अवस्था थियो झन् बिग्रिँदै गएको अवस्था छ। न उत्पादन मिति भएको सामान आउँछ, न लेबलका कुरा आउँछ, न साइन बोर्ड छ, न दर्ता छ, न नवीकरण गरिएको अवस्था छ, न राम्रोसँग प्रोपरली बिल काटेको छ, कतिमा सामान किनेर ल्याएर कतिमा बेचेको छ, उत्पादन मिति के हो, वस्तुको गुणस्तर के हो भन्ने विषयमा गम्भीर प्रश्न उठेको अवस्था छ। त्यस कारणले यी कुरालाई नियमन गर्नको निमित्त अब म पुनः भन्न चाहन्छु, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग जो केन्द्रीय रूपमा सङ्घीय सरकार मातहतको सङ्घीय कानुन कार्यान्वयन गर्ने निकाय छ, उसले अब 753वटा स्थानीय तहलाई फेसिलिटेट गर्नु पर्यो, नियम कानुन कार्यविधि बनाएर दिनु पर्यो। बजार अनुगमन नियमन गर्नको लागि उसले नीतिगत भएको कमजोरी नीतिमा मात्रै गर्ने काम गर्नु पर्यो। विभागले गएर पेँचका बोराहरू हल्लाउने, तरकारी हेर्ने, माछा मासु हेर्ने काम गर्ने होइन। अहिले के भयो त, नीतिगत तहमा गर्नुपर्ने काम केही पनि नगर्ने, बजारका तहहरू निर्धारण नगर्ने, अत्यावश्यक वस्तुको मूल्य सूची सार्वजनिक नगर्ने, बजारमा जे देखिएको छ बजारका मापदण्डहरू जस्तो एउटै पसलमा निर्माण सामग्री, एउटै पसलमा खाद्यान्न, एउटै पसलमा कीटनाशक जीवनाशक औषधिहरू, एउटै पसलमा चाहिँ मेडिकलका सर्जिकल सामान बेचेको अवस्था छ, पाउने कि नपाउने। त्यो मापदण्ड बनाउने काम कसले गर्ने, यो सङ्घीय सरकारले बनाउनु पर्यो। सङ्घीय सरकारले बनाएको मापदण्डहरू चाहिँ क्रमशः रूपमा स्थानीय सरकार प्रदेशले कार्यान्वयन गर्ने कुरा हो। त्यसतर्फ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय लाग्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको समग्र आपूर्तिको जिम्मेवारी पाएको, जस्तो अहिले तपाईँ उदाहरणलाई प्याज बजारमा चरम कृत्रिम अभाव भएको छ, कालाबजारी भएको छ। महानगरपालिकाको अनुमोदन समितिले धेरै ठाउँमा प्याज पक्रेर सङ्घीय सरकारलाई कारबाही गर्न प्रहरीलाई जिम्मा पनि लगाएको छ। यस्तो बेलामा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले के हो, मन्त्रालयको मन्त्री स्तरमा भारतसँग वार्ता गर्ने, आयात बढाउनको निमित्त पहल गर्ने, भारतबाट भयो भने चाइना लगायत देशबाट ल्याउने, आफ्नो सजिलोको लागि सरकार नखा भनिदिने जनतालाई, यो अत्यावश्यक चिज नखाए पनि हुन्छ भनेर भएन नि त। हो, उपभोक्ता जागरुक होलान्, सरकारलाई सहयोग गरेर अत्यावश्यक वस्तु होइन बहिष्कार गरौँला। तर राज्य आफ्नो असक्षमताबाट चाहिँ पन्छिनको लागि नखाऊ भनेर राज्य पन्छिन मिल्छ? मिल्दैन। त्यस कारणले मैले त आग्रह गरेको छु एउटा अधिकारी कर्मी नाताले आम उपभोक्तालाई नखाइदिनुहोस्। 7 दिन हामीले प्याज उपयोग गर्न बहिष्कार गरौँ, प्याजको मूल्य चाहिँ अटोमेटिक घट्छ, किन गोदाममा कुहिन थाल्छ, गोदाममा कुहिने बित्तिकै यसको मूल्य घट्छ भने हामीले आग्रह गऱ्यौँ। तर राज्यले असक्षमता त्यसै प्रदर्शन गरेन। राज्यले आपूर्ति बढाउनको निमित्त, आपूर्ति व्यवस्था सहज गर्नको निमित्त, वस्तु र सेवाको मूल्य गुणस्तरलाई कायम गर्नको निमित्त र विशेष गरी नेपालको संविधान 2072 को धारा 44 कले प्रत्याभूत गरेको गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार, खाद्य सम्प्रभुताको अधिकार र त्यस्तै गरी गुणस्तरीय वस्तु र सेवा उपयोग गर्दाखेरि कुनै प्रकारको क्षति भएको अवस्थामा क्षतिपूर्ति प्राप्त गर्ने नैसर्गिक अधिकार छ, मौलिक अधिकार छ। त्यो मौलिक अधिकारलाई कार्यान्वयन गर्नको निमित्त राज्यको संयन्त्रबाट जे काम गर्नुपर्ने ती कामहरू नभएको कारणले गर्दाखेरि 3 तहको सरकारबीच आपसी समन्वय नहुँदाखेरि अन्तर्निकाय सङ्घीय सरकारका पनि धेरै निकाय छन् अनुगमन गर्ने। खाद्य प्रविधि गुणस्तर विभाग, कृषि सेवा विभाग, पशु सेवा विभाग, औषधि व्यवस्था विभाग, नेपाल गुणस्तर नापतोल विभाग, शिक्षा स्वास्थ्य विभाग लगायतका निकाय छन्। अहिले बजारमा हामी कोभिडको कहरमा बसेका छौँ, यो निषेधाज्ञाको अवधिमा बस्दै गर्दा अहिले पनि पूर्ण रूपमा लकडाउन नखोलेको अवस्थामा हामीले प्रयोग गरेको सेनिटाइजरको गुणस्तरको विषयमा कुन निकायले हेर्ने हो त? कोही बोलेको छ? बोलेको छैन। बारम्बार हामीले प्रयोग गरेको 15 रुपियाँ 20 रुपियाँ पसल अनुसार तिरेको मास्कको गुणस्तर, त्यो मास्क लगाएर मान्छेले एलर्जी भएका कुराहरू, त्यो मास्कले कोरोनासँग आउन सक्ने ब्याक्टेरियासँग प्रतिरोध गर्दै गर्दैन भन्ने विषयमा हामीसँग बहस भएको छैन नि त। त्यस कारणले मूल्यमा गुणस्तरमा नापतोलमा जसै ठगिएका छन् उपभोक्ताहरू, त्यो नठगिनको निमित्त सङ्घीय सरकारले मापदण्ड बनाउनु पर्यो, स्थानीय सरकारले कार्यान्वयन गर्नको लागि सहजीकरण गर्ने काम सरकारले गर्नु पर्यो। र सँगसँगै हामी अधिकार कर्मीहरूले जे कुरा भनेका छौँ, बजार स्वच्छ गराउनको निमित्त, बजार प्रतिस्पर्धी गराउनको निमित्त, बजारलाई उपभोक्ता मैत्री कायम गर्नको निमित्त अहिले के भएको छ, सरकारका निकायहरूलाई हामीले सरकारले काम गरेन, काम भएको छैन, यो गर त्यो गर भन्दा हाम्रो त ओजको रूपमा होइन बोझको रूपमा यिनीहरू जहिले पनि मिडियामा गएर कराएका छन्। सरकारले गरेन भनेको छ, विभागले गरेन भनेको छ, बरु यिनीहरूलाई पन्छन पाए हुन्थ्यो भन्ने हिसाबले के भयो त? अहिले मिडियाका साथीहरूलाई अनुगमन नजाने, बजारमा जे देखिएको छ के भएको छ त, केमा समस्या देखियो, प्याज कसले लुकायो, सरकारले सार्वजनिक गर्नु पर्दैन? हामी महानगरपालिका कमिटीले त मिडिया लिएर देखाइरहेका छौँ भनेपछि सँगै सरकार चाहँदैन, सँगै सरकार चाहेको पनि छैन। त्यस कारणले यी सबै कुरालाई निर्गत गर्नको निमित्त, सबै कुरा अन्त्य गर्नको निमित्त राज्यका संयन्त्र जिम्मेवार बन्नुपर्छ, व्यवसायी साथीहरू पनि इमान्दार बन्नुपर्यो। एउटा वस्तुको उत्पादक विक्रेता भए पनि म हजारौँ वस्तुको उपभोक्ता हो भने किसिमको इमान्दारिता व्यवसायमा हुनु पर्यो। हामी उपभोक्ता जागरुक बन्नु पर्यो। वस्तु र सेवा मैले के प्रयोग गर्दैछु, कस्तो उपयोग गर्दैछु, कानुनले के अधिकार दिएको छ भन्ने विषयमा अलिकति चनाखो हुनु पर्यो। विशेष गरी हामी सहरी उपभोक्ता जागरुक छौँ नि त। हामी अहिले हाम्रो सबको हातमा स्मार्ट मोबाइल छ, हामीले कुनै कैफियत छ भने खबर गर्ने,
हाम्रो घरवरिपरि सञ्चारकर्मी हुन सक्नुहुन्छ, अधिकारकर्मी हुन सक्नुहुन्छ, कानुन व्यवसायी हुन सक्नुहुन्छ, सरकारी कर्मचारी हुन सक्नुहुन्छ, नजिक प्रहरी चौकी हुन सक्छ, कसैले कालाबजारी गरेको छ, बढी मूल्य लिएको छ, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गरेको छ भने खबरदारी गर्ने काम कसको त? सचेत नागरिकको पनि हो। नबुझेका मान्छेले बुझ्ने प्रयास गर्नु पर्यो, लेभललाई बढी फोकस गर्नु पर्यो। यदि हामीले लेभललाई हेरेनौँ भने, उत्पादन मिति हेरेनौँ भने म्याच सकेका खान सक्छौँ, ओभर राइटिङ बगाउन सक्छ। त्यस कारण यस्ता कुरामा उपभोक्ता पनि जागरुक बन्नु पर्यो। सँगै सरकारले मापदण्ड बनाउने काम चाहिँ गर्नु पर्यो। यहाँ उपभोक्ता अधिकार कर्मी 10 वर्षदेखि लागि परिरहँदा अघि यहाँले भने जस्तै 10 वर्षदेखि म लागि परिरहेको छु, समस्या जीवका एकदमै छ। किन प्रभावकारी त हुन सकेन त? विशेष गरी राज्य संबन्ध जिम्मेवार भएन। सरकारले कानुन बनायो, संशोधन ऐन 2075 जारी गर्यो, स्टेक होल्डर भएन। हामी छलफल गरौँ, सबै छलफल गरौँ। कानुन कडा मात्रै भएर हुँदैन, कानुन कार्यान्वयन गर्न सक्ने किसिमको, बजारलाई स्वच्छ गर्न सक्ने किसिमको, बजारलाई प्रतिस्पर्धी गर्न सक्ने कानुन ल्याउनु पर्यो भन्दा सबैसँग छलफल गरिन कानुन आयो। आउँदै गर्दा केन्द्रीय अनुगमन समिति जुन नीति नियम बनाउने कमिटी छ त्यहाँ सरकारका सरकारी पक्ष मात्रै बसियो, डिमान्ड साइडका मान्छे स्टेक होल्डर राखिएन। संरक्षण परिषद छ, व्यवसायको प्रतिनिधि बढी राखियो, उपभोक्तालाई कम राखियो भन्ने बित्तिकै सरकार चाहँदैन। सरकारले स्वच्छ बजार कायम गर्नको जे काम गर्नु पर्ने त्यो खै मापदण्ड बनाएको त? अत्यावश्यक वस्तुको लिस्टिङ छैन, अत्यावश्यक वस्तुहरूको चाहिँ एमआरपी तोकिएको छैन, बजारको तह तोकिएको छैन। अहिले पनि तरकारी लगायतको कुरामा जुन तह बढी छ, बिचौलिया बढी छ, नियन्त्रण गर्नको निमित्त खै संयन्त्र प्रयोग गरिएको? गृह मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय आफै समन्वय गर्नु पर्यो, अन्तर्निकाय समन्वय गर्नु पर्यो, समन्वय भएको छैन। त्यो नहुँदा व्यवसायीले यो कुरा बुझेका छन्, सरकारले कारबाही गर्न सक्दैन, सरकारको संयन्त्र कमजोर छ भन्ने कुरा बुझेरै के हो त? पटक पटक कालाबजारी यहीँ हुने, कृत्रिम अभाव यहीँ हुने। तपाईँ चिनीको कुरा गरौँ, सामान्य कुरा गरौँ। सरकारका नियन्त्रित खाद्य व्यापार कम्पनी लिमिटेड, सल्ट ट्रेडिङ, नेपाल आयल निगम, दुध विकास संस्थान जस्ता सरकारी संस्थानहरू पहिला पारदर्शी हुनु पर्यो। उनीहरूको व्यवसाय पारदर्शी हुनु पर्यो। उनीहरू जनताप्रति बढी जिम्मेवार बन्नु पर्यो। खै त लकडाउनको अवधिमा न टेलिकमको छुट पाइयो, न विद्युत प्राधिकरणको छुट पाइयो, न खानेपानीको छुट पाइयो। छुट पाइयो कहीँबाट? पाइएन नि त। भनेपछि राज्यका संयन्त्र, राज्यका लगानी भएका सार्वजनिक संस्थान र जनताप्रति जबसम्म उतारदायी हुँदैनन्, जबसम्म उनीहरूको व्यवसाय ट्रेड मोडल हुँदैन, र नमुना के भन्छौँ नि, नमुना हुँदैन, अनि पनि नजिर बस्छ। कमसेकम डिडिसीको व्यवस्थापन राम्रो छ, डिडिसीको दुध एकदम राम्रो छ, कहिले कारबाही परेको छैन, लेबलिङ क्लियर छ, राम्रो छ भने पो अनि अन्य कम्पनीकै व्यक्तिहरूलाई एउटा सजिलो थियो। भनेपछि सरकारबाटै नियन्त्रित भएको संस्थानहरू कमजोर छ, उनीहरूकै बिग्रेको छ, कसलाई कारबाही गर्ने, कसलाई गाली गर्ने? उपाय केही छ? केही पनि छैन। त्यस कारणले मुख्य कुरा भनेको हामीले गाली गर्ने भनेको, हामीले कराउने भनेको, हामीले जिम्मेवार बनाउने भनेको, हामीले माग गर्ने भनेको हाम्रो व्यवसायको, हामी डिमान्ड साइडका अधिकार कर्मी होइन कि सबै 3 करोड जनता, हामीले पत्रकार, सञ्चारकर्मी भनौँ न, वकिल, कानुन व्यवसायी, जे नामबाट राजनीतिक पार्टी, जात, धर्म भनेर विभाजित भए पनि सबैभन्दा पहिला उपभोक्ता हो नि त। हामीले मूल्य अनुसारको गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हाम्रो अधिकार छ। त्यो अधिकारलाई कार्यान्वयन गर्नुको निम्ति राज्यका संयन्त्र जिम्मेवार बन्नुपर्छ। म पुनः आग्रह गर्न चाहन्छु, नियम कानुनको कुरा गर्नुहुन्छ भने खाद्य ऐन 2023 को कानुन छ, परिवर्तन गर्नु पर्दैन? त्यो बेलाको 1000 रुपियाँ जरिमाना कुरालाई अहिले हामी आएर 77 मा 1000 रुपियाँ कुरा गर्ने, त्यो बेलाको मूल्य अहिलेको मूल्य आकाश जमिन फरक भइसकेको छ। भनेपछि नीतिगत तहमा भएका कमजोरी सुधार्ने काम गरौँ, सबैको दायित्व कुरा हो। आज मैले तपाईँ टिभी अन्नपूर्ण आएर बोल्दै गर्दा मलाई मात्रै बोलेँ होइन नि त। दुध पानी आयो भने अनि त्यो माधव तिमीसँग राम्रोसँग बोलेको छ, उसको त दुध राम्रो, म कहाँ आउँछ र? आउँदैन नि त। सबै व्यक्तिलाई आउने कुरा त एउटै हो, पानी एउटै कुरा हो। त्यस कारणले वस्तु र सेवा मूल्य अनुसारको प्राप्त गर्ने नैसर्गिक अधिकार छ, मौलिक अधिकार छ। त्यो अधिकारलाई कार्यान्वयन गर्नको निम्ति राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ। जिम्मेवार पाइएको छैन। किन चाहिँ 10 वर्षमा सुध्रेन भन्ने कुरा यही भएर हो। एउटा कुरा गर्ने, उठान गर्ने, कार्यान्वयन नगर्ने। यिनले भने बमोजिम न अदालत गठन गर्न सकियो, न विद्यालय विश्वविद्यालय स्तरमा पाठ्यक्रमको व्यवस्थापन गर्न सकियो, न बजार अनुगमन कैफियत देखेका चाहिँ कालाबजारीलाई कडाभन्दा कडा कारबाही गर्न सकियो। त्यो गर्न नसक्दाखेरि के भयो त? होइन सरकारी निकाय आउँछ, सिकाउँछ, जान्छ भन्ने हिसाबले गलत नजिर बसेको छ। यो नजिर चाहिँ अन्त्य गर्नुपर्छ। अब सङ्घीय सरकारले बजार अनुगमन नियमको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिनुपर्छ, स्थानीय सरकार दिनुपर्छ। सङ्घीय सरकारले नियम कानुन नीतिगत तहमा भएका कमजोरी बनाउने, आवश्यक स्रोत साधनको व्यवस्था गर्ने, कानुनको निर्माण गर्ने र एउटा पोलिसीले नीतिगत तहमा गर्नुपर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। प्रष्ट आपूर्ति नीति जारी गर्नु पर्यो, प्रष्ट रूपमा उपभोक्ता नीति जारी गर्नु पर्यो। के हो त राज्यको नेसनल सप्लाई पोलिसी के हो त? हिजो मगो खोलामा एक दिन पहिरो जाने बित्तिकै काठमाडौँभित्र 32,000 तरकारीको मूल्य बन्ने। हिजो चाहिँ हामी कहाँ 10औं ट्रक प्याज भेटिसकेपछि इन्डियाले रोकेको प्याजको मूल्य चाहिँ सूचना आउनु पर्नु भन्दा अगाडि 40 रुपियाँ प्याजलाई 120 रुपियाँ तिर्नुपर्ने भनेपछि आफूसँग स्टकमा भएको गोदाममा भएको सामानको मूल्य बढाउन पाइन्छ? पाइँदैन। त्यो कालाबजारी होइन। त कसले गरिदिने उजुरी? एउटा उपभोक्ता उजुरी गर्न सक्छ? सरकारको यत्र बजार अनुगमन नियमन गर्ने संयन्त्र काम के त तपाईँले उजुरी गर्ने, सञ्चारकर्मीले गएर भिडियो देखाइरहनु पर्ने, हामीले गएर उजुरी गर्नुपर्ने, सबै हामीले गरिदिनु भने त कर्मचारी काम के त? त्यस कारणले सरकारले बजार अनुगमन नियमन गर्नको छुट्टै संयन्त्र, स्थायी संयन्त्र 365 दिन 24 घण्टा गुनासो आउने बित्तिकै, जस्तो तपाईँ यहाँ केही घटना घट्यो भने प्रहरी बाइकमा आउँछन्,
क्युआरटी टिम भनेर हो। त्यसै गरी तपाईँले कुनै होटलमा खाना खाँदै गर्दा केही प्रकार समस्या पऱ्यो, कहाँ उजुरी गर्ने त्यो ठाउँमा आएर त्यो खाद्यवस्तुको नमुना परीक्षण गर्ने काम चाहिँ सरकारले गर्न सक्ने किसिमको एउटा ऱ्यापिड टिम चाहिँ अनुगमनको गर्यो भने सबैको भलो हुन्छ। होइन भने यो एउटा उखान छ नि, श्राद्धमा चाहिँ बिरालो बान्ने भने चाहिँ गरेर अनुगमन छ गरिरहेको छ। आयो भने जस्तो अख्तियारबाट सतर्कता केन्द्र प्रधानमन्त्री कार्यालय हेलो सरकार विभिन्न निकाय आगो बेला गइदिए जस्तो गर्ने, अरू बेला चुप लाएर बस्ने प्रविधि गरेर 10 वर्षले बजार सुत्रेन। मैले जोड्न चाहेँ बजारमा अहिले प्याजको भाव एकदमै आकाशिएको छ। भारतको केन्द्र सरकारले प्याज ठप्प बनाएपछि नेपालमा यसको प्रभाव असर पनि परिरहेको छ। यहाँले बजार अनुगमन गर्दै गर्दाखेरि प्याजकै बारेमा अनुगमन गर्दाखेरि व्यापारीहरूलाई जुन कालोबजारी गर्ने व्यापारीहरू चाहिँ कारबाहीमा नपरेको अवस्था, जुन प्याजै त्यस्तो कालोबजारी नगरेका मान्छे चाहिँ कारबाहीमा अहिले जेलमा परिरहेको अवस्था पनि छ नि। त्यो छैन जसले कालोबजारी गर्छ त्योभन्दा बाहेक जेलमा पर्दैन नि। जस्तो बल्कुमा परेका व्यक्तिहरूको नि खरिद बिल र बिक्री बिलमा ठुलो 60 रुपियाँ किनेको प्याज 120 बेचेको र कालोबजारी लगाएको कुरा हो। अन्य पनि बाहिर त्यही हो। होइन उनीहरू त आरोप लगाइहाल्छन् नि। कसैले गरिरहेको लुटेर खाइरहेको बेला गएर कसरी रोक्यो भने त आरोप लगाउनु परेन र। सोध व्यापार गर्ने मान्छेहरूलाई कसरी 90मा किन 100 बेच्छ भनेर खरिद बिलले भन्छ भने त जहाँ मुहान त्यहाँ पुग्छ। खरिद बिल पनि नराख्ने, बिक्री बिल पनि नदिने, 30 गते होइन कि 25 किलो झारे प्याजको मूल्य 30 गते आएर तिब्बर बनाउने प्रमाण दिन सक्नु पऱ्यो नि। त्यस्तो अवस्था मात्रै हो। म त पुनः आग्रह गर्न चाहन्छु, प्याजलाई हामी कसैले पनि मिडियाका साथीहरूले मिडियाका साथीहरूले कसैले पनि हामीले यसलाई ठुलो इस्यु नबनाऊ। यो अत्यावश्यक वस्तु होइन, यो सिटामल होइन, यो एमजिटी पनि होइन, नखाए पनि सकिन्छ। हामी 7 दिन 10 दिन 5 दिन प्याज नखाउँ, स्वतः घट्छ। मैले त कुखुराको मासु बढ्दा पनि नखाइदिउँ, घट्छ। लसुन अभाव भयो नखाउँ, घट्छ। प्याज यो अत्यावश्यक होइन नि त। चामल खानै पर्यो, तरकारी खानै पर्यो, दाल भात तरकारी त खानु पऱ्यो नि, पानी खानु पऱ्यो। तर यो अत्यावश्यक नभएको चिजमा चाहिँ हामीले बढी यसलाई अझ बढी महत्त्व दियौँ भने हामी उत्पादनतर्फ ध्यान दिनु पऱ्यो। खै सरकारको नीति? हाम्रा 10औं लाख अब चाहिँ यो कोभिडको कारणले गर्दा बेरोजगारी भएको अवस्था छ। लाखौँ दाजुभाइहरू विदेशबाट आउनुभएको छ। सरकारको कृषि विकास मन्त्रालयले उत्पादन बढाउनको निमित्त समयमा मल दिनु पऱ्यो, बिउ दिनु पऱ्यो, त्यो किसिमको चाहिँ प्रविधिहरू गाउँ गाउँमा पठाइदिनु पऱ्यो, गर्नु पर्दैन? ती काम चाहिँ हामी केही पनि नगर्ने, सरकारले केही पनि नगरिदिने, अनुदान भनेको टाठाबाट नेताले मात्रै खाइदिने, जो वास्तविक किसान छ उसले प्राप्त गर्न नसकिने। खै सरकारको नीति? अहिले मैले भने नि दसैँ तिहार छठको प्रसन्नमा हामी बहस गरिरहेको छौँ। यस्तो बहस मैले 10औं वर्ष भयो मैले भने नि गरिरहेको छु। खै त दसैँ तिहारमा माछा मासु कसरी व्यवस्थापन गर्ने, मूल्यवृद्धि नियन्त्रण कसरी गर्ने, दसैँमा चाहिँ 10औं लाख यात्रुलाई उपत्यकाभन्दा बाहिर कसरी पठाउने, सरकारको नीति हुनु पर्दैन। अब 3 तहको सरकार समन्वय हुनु पर्दैन? केही छ रेकर्ड? प्याज कति चाहिने हो, कति उत्पादन भएको छ, कति आउँछ, चामल कति हो, कति आएको छ, तरकारी कति हो, कति आएको छ, हामीसँग केही पनि रेकर्डै छैन। हामी के भन्न छौँ? मैले यहाँ पनि फलानालाई भन्थ्यो यति चाहिन्छ, आकलन भएर भइरहेको छौँ। त्यस कारण अब सरकार त्यस्तो होइन। 3 तहको सरकारको समय तथ्यगत विवरण हुनु पर्यो। उदाहरणलाई काठमाडौँ महानगरपालिकामा कति मान्छे हो त? हामी 50औं लाख भनिरहेको छौँ। कति मान्छे यहाँ बस्छन्, कति मान्छे काठमाडौँ उपत्यका छोडेर दसैँ मान्न बाहिर जान्छन्, हामी आकलन भएर भनिरहेको छौँ नि त। अन्दाजभरमा मोटामोटी भन्छौँ हामीले, त्यो होइन। अब हाम्रो तथ्यगत डाटा हुनु पर्यो। चाहिने कति हो, खपत कति हो, कुन महिनामा कति खपत हुन्छ, कुन बेलामा बढ्छ, कुन बेलामा घट्छ भन्ने किसिमको सही तथ्याङ्क। ठिक छ, थोरै 2% 3% अप एन्ड डाउन हुनसक्छ, तर तथ्यगत डाटा अब हुनु पर्यो। त्यसको लागि कृषि विकास मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, महानगरपालिकाहरूले त्यो किसिमको संयन्त्रको विकास गर्न आवश्यक छ। त्यो नगरिकन हामी तथ्यगत रूपमा गएनौँ भने जहिले पनि अहिले मैले भने नि पहिरो गएर बाढी पहिरो भयो त्यहाँ दौडेको छ, कुनै कोरोना कारणले गर्दा आपूर्ति असहज भयो दौडेको छ, त्यो होइन। अब हामीले स्थायी संयन्त्र मार्फत बजार अनुगमन नियमन गर्ने, उपभोक्ता सचेतनाका कार्यक्रम सञ्चालन गर्ने, त्यस्तै गरी दर्ता नभएका पसलहरूलाई अनिवार्य दर्ताको दायरामा ल्याउने, मापदण्डको कुरा मैले गरेँ, मापदण्डलाई फोर्सली हामीले लागू गर्नुपर्छ। उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर गर्ने खालका खाद्यवस्तुको उत्पादन बेची भण्डारणलाई नियन्त्रण गर्नु पर्यो। जति पनि हाम्रा यो स्ट्रिट फुडको नाममा सडकका दायाँमा बेचेका लेबल नभएका, हामीले अहिले पनि होटलमा हेर्ने हो भने सादा पेपरमा चाउमिन आउँछ, न त्यसको डेट छ, कहाँ बन्यो, कसो गर्यो, अनुज्ञा पत्र पनि लिएको छैन। त्यस्तो भएर समन्वयात्मक रूपमा सबै निकायगत रूपमा समन्वय गराएर सरकारका निकायहरूबिच समन्वय भएर बजार अनुगमन नियमन कारबाही बजार प्रमोसनका कुरा गर्नु पर्यो र सँगसँगै व्यवसायका समस्या पिएमआरका गुनासो पनि राज्यले सुन्नु पर्यो। भन्न खोजेको कुरा चाहिँ आपूर्ति व्यवस्था सहज गर्नुको निमित्त अहिले प्याजको कुरा गरेको छौँ हामीले, 100 ट्रक प्याज आयो भने त अभाव हुन्छ र, मूल्य अटोमेटिक घट्छ नि त। जस्तै कि अहिले बजारमा प्याज अभाव हुँदै गर्दाखेरि यहाँले भन्नुभयो प्याज नखान पनि सकिन्छ, अभाव पनि छैन, फेरि कृत्रिम अभाव हो। तर बजारमा अहिले कतिपय उपभोक्ताले के गरिरहेका छन्, 1 किलो प्याज किन्थे पहिला भने अहिले 15 किलो 16 किलो यो बढ्छ। यो चाहिँ होइन, व्यवसायीहरूले गलत मेसेज दिएका छन्। सरकारका निकायले अब आउँदैन, इन्डियाबाट बन्द भयो, सरकारले पहल गरेको छैन, आपूर्ति झन् आउँदैन, दसैँ तिहारमा त माछा मासुमा त प्याज खानै पर्यो चाडबाडमा भन्ने किसिमको सेन्सले अहिले मैले भने नि सरकार नखा भने पञ्चायत मिल्दैन। सरकारले यस्तो विषम पैसा नखान सकिन्छ, कालाबजारी निषेध गर्न सकिन्छ,
तर हामीले भन्दा चाहिँ के हो राज्यका निकाय त्यसो गरेर पन्छिने भएन। जसरी हो अल्पकालीन मध्यकालीन दीर्घकालीन तत्काललाई अन्य देशबाट लिएर आएर व्यवस्थापन गर्ने काम गर्नु पर्यो। मध्यकालीन रूपमा हाम्रो उत्पादन दीर्घकालीन रूपमा उत्पादन बढाएर बजारीकरण गर्नको निमित्त ए बाबा कृषि प्रधान देश हो नि हामी त। प्याज आज दिनमा गोलभेडा कुरा गर्नुहुन्छ कति रुपियाँ किलो छ गोलभेडा? आज 170-80 रुपियाँ किलो छ गोलभेडा। किन बढिरहेको छ भन्दा सजिलो तराईतिर चाहिँ हाम्रो निकासी भइरहेछ भन्ने कुरा आइरहेको छ। त्यस्तो अवस्थामा माग र आपूर्तिको विमेल नहुन दिनको निमित्त माग अनुसारको आपूर्तिको एउटा सप्लाई चेन भनौँ न चेन ब्रेक हुन दिनको निमित्त जे काम गर्नुपर्छ सरकारले काम नगर्दाखेरिको परिणामस्वरूप तपाईँले मैले कहिले ग्यासमा आपत झेल्नुपर्ने, कहिले गोलभेडामा झेल्नुपर्ने, कहिले प्याजमा पर्ने, कहिले लसुनमा पर्ने, कहिले अदुवामा पर्ने, कहिले चामलमा पर्ने, कहिले दालमा पर्ने समस्या भइरहेछ नि त। कहिले कुखुराको मासु पर्ने, कहिले खसी मासु सोर्से पुग्ने, खसी मासु खान नपाइने भनेपछि त सरकार के भन्छ? खसी मासु चाहिँ व्यवस्था गर्छ, ए मासु नखा भनिदिन्छ। कुखुराको मूल्य बढ्यो कुखुरा नखाइदेऊ भन्छ, प्याजबाट प्याज नखाऊ भन्छ। भनेपछि सरकार त्यसै पन्छिँदैन। सरकारले त आपूर्ति गर्ने हो। आपूर्ति मन्त्रालयको काम के हो? आपूर्ति व्यवस्थापन गर्नु पर्दैन? के पनि गरेको छैन। खै उसले यत्रो लकडाउनको अवधिमा भयो, दसैँ तिहार छठको प्रसन्नमा आपूर्ति सहज गर्न के गर्ने छ? केही पनि छैन। त्यो यो दसैँ तिहार धन्न भगवान् पशुपतिनाथ जोगाए। ठुलो बाढी पहिरो यो वर्ष आइदिएन, लामो समयसम्म हाम्रो सप्लाई चेन बिग्रिएन। बाढी पहिरो आइदिएर उपत्यकामा चाहिँ यो कृष्णभिरका पहिरो चाहिँ महिनौ दिनसम्म गएको आपूर्ति आउन सकेको त अभाव हुँदैन थियो हुन्थ्यो नि त। त्यस कारणले चिनीको कुरा गरौँ न। खै त खाद्य व्यवहार कम्पनीमा चिनी ल्याउनु पर्दैन, समयमा ल्याउनु पर्दैन। त्यो सरकारको बजार हस्तक्षेप गर्ने निकायले चिनी नल्याउने, ए चिनी महँगो भएर नखाऊ भनिदिने। सजिलो के हो त बहिष्कार गरेर भनिदिने के? त्यो होइन, त्यो भन्ने हामीले हो, सचेत नागरिकले हो। तर राज्य काम चाहिँ आपूर्ति व्यवस्था सहज गर्ने हो। आपूर्ति व्यवस्था सहज भएको छैन नि त। र सामान्य लेमेन हुँदा खाने व्यक्ति भनौँ न, हुँदा खाने वर्गको लागि त खोइ राज्य सोचेको। अहिले बिहान बेलुका मजदुरी गर्ने व्यक्ति के खाइरहेका होलान् तिनीहरू पछि जानु पर्दैन? सबै चाहिँ मान्छे गाडी चलिन्छन्, सबै मान्छे मोटरसाइकल चलिन्छन् भन्ने सोचिराख्नु भएन नि त। यो देशमा हिँड्न नसक्ने मान्छे पनि छन्, जो बिहान बेलुका नाम्लो बोकेर खाने मान्छे छन् भने तिनलाई हेरेर, तिनको अनुहार हेरेर नियम कानुन बनाउनु पऱ्यो। तिनको अवस्था हेरेर चाहिँ आपूर्ति नीति बनाइदिनु पऱ्यो। तिनलाई हेरेर मूल्य कायम गरिदिनु पऱ्यो। कि अब राज्यले भनिदिनु पऱ्यो पैसा हुने खानेहरू चाहिँ ठुल्ठुलो माटमा जाऊ, गरिबहरू त त्यही सडकमा राखेका ओइलाका गुणस्तरीय खाऊ भनेर राज्यले भन्न सक्नु पऱ्यो। होइन भने त राज्यले आफ्नो नागरिकप्रति समान व्यवहार गर्नुपर्छ। त्यो व्यवहार पाइएको छैन। सरकारले विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले आपूर्ति व्यवस्थापन सहज गर्नको निमित्त, सप्लाई चेन नबिग्रनको निमित्त कुन बाटोबाट हुन्छ, केबाट हुन्छ? अब रातारात गरेर फुमन्तर गरेर उत्पादन त बढ्दैन, उत्पादन हुने कुरा नि भएन। तर वैकल्पिक मार्ग सोचेर आपूर्ति सहज गर्ने काम चाहिँ गर्नुपर्छ। अनि अपराध गर्ने यस्तो हामीले अपराध गर्ने व्यक्तिहरूलाई, गल्ती गर्ने व्यक्तिहरूलाई गल्तीको प्रायश्चित पनि गराउनुपर्छ होइन। पटक पटक हामीले माया गर्दाखेरि कानुनको चाहिँ बर्खिलाप गरेको अवस्थामा पनि एकपटक दुईपटक छोड्दै गर्दा बजार नसुतेको। अहिले 10 वर्षको कुरा गरेँ मैले। किन सुतेँ भन्दा एउटा मानवीयता देखाएर गर्छु भन्दा गर्छु भन्यो तर गरेन। हिजोको दिनमा पनि ती जो व्यक्तिहरू परेका छन् उनीहरूलाई कराएको थियौँ, ए भाइ यो गर है, मूल्य सूची जाँच गर, बिल ल्याऊ हो। व्यवसायको नाफा खानुपर्छ त नाफा न्यायचित हुनुपर्छ, नाफा चाहिँ ऱ्यासनल हुनुपर्छ, नाफा चाहिँ एउटा वैज्ञानिक हुनुपर्छ। र कमसेकम भन्दाखेरि अप्ठ्यारो पर्ने बित्तिकै उही छेउपाए कुनै के गर्ने भने जस्तो भयो नि त। धकेल्दिने जस्तो अवस्था गरेँ, बढेको छ म यति पैसा कमाउँछु भन्दै गर्दा परेको अभाव हो। त्यस कारणले आफूले गरेको अपराधको प्रायश्चित व्यक्तिले बिहोर्नुपर्छ। गल्ती गर्नेलाई कुनै पनि हालत हामी जोगाउनु हुँदैन। त्यही जोगाउने परिपाटीले गर्दा के भयो तपाईँ अहिले मैले भने नि मास्क अहिले पनि त्यही छ, सेनिटाइजर त्यही छ, औषधिको कुरा त्यही छ, स्कुल कलेजका फीका कुरा त्यही छ, दुधमा समस्या, पानीमा समस्या, खाद्यान्नमा समस्या, तरकारीमा समस्या। एउटा नागरिक तपाईँ नि एउटा सञ्चारकर्मी बजारमा गएर घर फर्कदा ढुक्क हुनुहुन्छ र तपाईँ एउटा टी सर्टमा गएर किन्नुहुन्छ मैले बा महँगो हाल्ने, बा रङ जान्छ, बा खुइलिने हो, बा चाहिँ डिस्कलर हुन्छ, तनाव लिएर आउनु पर्दैछ। तपाईँले ग्यारेन्टी भन्ने साथ दिएको छ र? तपाईँ एउटा पसलमा गएर कुनै होटलमा खाना खाँदा खाएर तपाईँ मलाई आज पेट दुख्ने पुग्यो कि भरे बिरामी हुन्छु कि भनेर तनाव लिएर आउनु परिरहेको अवस्था छ। त्यो तनावबाट मुक्त पाउने दायित्व कसको त? राज्यको। त्यो गर्ने काम राज्यले गरेको छ? गरेको छैन नि त। गर्नु पर्यो। गाली गरिने सरकारलाई हो नि। सरकार अभिभावक भएपछि जिम्मेवारी लिनु पर्दैन? व्यवसायीले गल्ती गरेर कारबाही गर्नु पर्यो, उपभोक्तालाई पनि सचेत गराउनु पर्यो। त्यो चाहिँ उपभोक्तावाद सिद्धान्त नै त्यही हो। जस्तो बलखुर अहिले कालीमाटी बजारमा प्याज अभाव भनिएको छ, ठप्प भनिएको छ, तर हामीले त्यहाँ गएर बजार अनुगमन गर्दाखेरि प्याजका थुप्राहरू प्रशस्त छन्, कुहिएको अवस्थामा भेटाउँछ। यसलाई कसरी हेर्ने? मैले तपाईँलाई भने बजारमा प्रशस्त मात्रामा छ। कृत्रिम अभाव हो यो। कृत्रिम अभाव सिर्जना गरिएको छ, कालाबजारी गरिएको छ, बढी मूल्य असुल गर्ने मनसाय व्यक्त गरिएको छ। तिनीहरूको चाहिँ जफत गर्नुपर्छ। जस्तै हिजो भर्खर सोमबारको अहिले भर्खर एउटा उजुरी आउँदैछ, सोमबार 15-20वटा गाडीभन्दा बढी भैरबाट छुटेको छ। ती गाडी कालीमाटी बलुक पुगेका छन्, बाटाबाटैबाटै ढुङ्गाटाबाट नागढुङ्गाबाट ती गाडीहरू गायब भएको छन्। ती प्याज कहाँ छन् त? कसैको घरमा गएर गोदाम गरिएको छ? राज्यले पत्ता लगाउनु पर्यो। अब त काम त राज्य दायित्व कुरा हो। कालीमाटीका व्यापारीहरूले चाहिँ प्याज छैन भन्छ। व्यापारी तिनीहरू हुन्, ल्याउने तिनीहरू हो। खुद्रा पसलमा गयो भने जति पनि हो उनीहरूकै हो। उनीहरू बाहिरबाट बेचिरहेको छन् अहिले। बाहिरबाट 2 बोरा 4 बोरा होइन। हामीले त आज बिहान पनि 2-3 पसल हेऱ्यो।
सम्बन्धित स्टेक होल्डरलाई बोलाइएको छ। त्यो अब म त एउटा जस्ट सदस्य, मलाई त त्यो कुनै अरू कुरा त थाहा पनि हुँदैन भित्र कुरा। महानगरपालिका अनुमोदन समितिले तिनीहरूलाई बोलाउने, सोधपुछ गर्ने के हो तेरो स्रोत भनेर पत्ता लगाउने काम गरिरहेको छ। हाम्रो केसमा चाहिँ हिजोको दिनमा 150 सम्म लिएको प्याज आज 100 मा आएको छ, नआएको होइन है। हिजो 130-50 सम्म लिएको प्याज आज 110-15 भन्दा बढी प्याजको मूल्य छैन, फेरि घटिसकेको छ प्याजको मूल्य, नघटेको होइन। त्यस कारणले सबै सञ्चारकर्मी, हामी उपभोक्ता, राज्यका नियामक निकाय, व्यवसायी सबैको पहलबाट नै यो बजारलाई स्वच्छ गर्न सकिन्छ, प्रतिस्पर्धी गर्न सकिन्छ, उपभोक्ता मध्य गर्न सकिन्छ। व्यवसाय भनेको रितले खाउँ पितले बाँचौँ भन्ने कुरा हो। म रातारात धनी बन्छु भन्ने सिद्धान्त कसैले अवलम्बन गर्नु हुँदैन। अनुगमन समितिलाई अहिले व्यापारीहरूले एकदमै गाली गरे। अनि गाली त गर्छन्, हामीले व्यापारीको गाली खान्छौँ, उपभोक्ताको ताली खान्छौँ, किनकि त्यो त आफ्नो नियत गलत नराखिकन काम गर्नुपर्छ। नियम कानुनले दिएका अधिकार प्रयोग गर्नुपर्छ। कसैले गाली गर्यो भनेर बिच्किने, कसैले ताली गर्यो भनेर हुस्किने काम चाहिँ गर्नु हुँदैन। यो स्थानीय सरकार सञ्चालन ऐन 2074, उपभोक्ता संरक्षण ऐन 2075, नेपालको संविधान 2072 को धारा 44 कले प्रत्यापित गरेको अधिकार हो उपभोक्ताको अधिकार। यो अधिकारलाई कसैले पनि कुठाराघात गर्न पाउँदैन। सबैले आफ्नो ठाउँबाट चाहिँ जिम्मेवारी पनि निर्वाह गर्नुपर्छ। आम उपभोक्ता अथवा व्यापारीहरूलाई के सुझाव दिन सक्नुहुन्छ? विशेष गरी म आम उपभोक्तालाई अत्यावश्यक वस्तु र सेवाहरू चाहिने भन्दा बढी मात्रामा खरिद नगरौँ, हामीले लिएर गएर भण्डारण नगरौँ, बजारमा अनावश्यक किसिमको हल्लाको पछि पनि नलागौँ, उपभोक्ताहरू जिम्मेवार बनाउँ। कुनै प्रकारको कैफियत भएमा वाणिज्य आपूर्ति विभाग, काठमाडौँ महानगरपालिकाको बजार अनुगमन समिति, नजिकको प्रहरी, सञ्चारकर्मी, हामी जस्ता अधिकारवाही सङ्घ संस्थामा खबर गरौँ, जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ। चाहिने भन्दा बढी दाल, चामल, तेल, तरकारी, कुनै पनि कुराहरू हल्लाको भरमा चाहिने भन्दा बढी मात्रामा हामीले खरिद गरेर घरमा थुपार्यौँ भने त्यसले कृत्रिम अवस्था गराउँछ। 1 किलो किन्ने मान्छेहरू, त्यो बिहान बेलुका छाक टार्ने मान्छेहरूलाई चाहिँ बजारमा त्यसले असर पर्न सक्छ। जिम्मेवारी त पर गरौँ। र व्यवसाय साथीहरूलाई हो, तपाईँहरूको कोभिडको कारणले गर्दा समस्याहरू छ, गोदाममा म्यासकेका सामग्रीहरू छ, त्यसलाई तपाईँहरूले अब चाहिँ एक्सपायर जोनमा लगेर नट फर सेल एक्सपायर जोनमा राखिदिनु होला, नबेचिदिनु होला, झुक्केर जान सक्छ। त्यसले गर्दा कुनै उपभोक्ताको जीवज्यान स्वास्थ्यमा तलमाथि भए तपाईँलाई पनि कानुन दायरामा पर्छ। तपाईँ एउटा वस्तुको विक्रेता उत्पादक भए पनि हजारौँ वस्तु तपाईँ पनि उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता साथ आफ्नो व्यवसाय गर्नको निमित्त म आग्रह गर्न चाहन्छु र सरकारका संयन्त्रहरूलाई अझ बढी नागरिकको अधिकार स्थापित गर्नको निम्ति जिम्मेवार पनि आग्रह गर्न चाहन्छु। यहाँले अनुगमन यो खाद्य व्यवस्था त किराना पसलहरूमा नै अनुगमन चामल अथवा भनिसक्नुभयो, यहाँले यो गरिरहँदा त्यति मात्रै छैन यहाँहरूको अनुगमन छैन। बाटो पानीपुरी सबै आज पनि हामीले लगभग आज हामीले धेरै पानीपुरी जफत गरेका छौँ। आज हामीले गोपीकृष्ण खाद्य उद्योग भन्ने यहाँ बालचोकले मापबाट ठुलो मात्रामा पानीपुरी र लेबल नभएको चाउमिन जफत गरेको महानगरपालिका गाडीमा नष्ट गर्ने गरेर पठाउँछौँ। हामी जहाँ देख्यौँ त्यहाँ नष्ट भएको छौँ। तर कतिपय अवस्थामा त्यसका व्यावहारिक पक्षहरू छन् होइन, त्यसलाई गर्दै सुधार्दै स्वरोजगार भनौँ न, स्वरोजगार बन्ने प्रयास गरेको व्यक्तिहरूलाई डिस्करेज होइन इन्करेज गर्नुपर्ने बाध्यात्मक अवस्था पनि छ। ती कुरालाई सुधार्दै भोलिका दिनमा न्यायमूलक समाज निर्माण गर्नको निम्ति सबैको सामूहिक प्रतिबद्धता अहिले पनि भने नि सबैको सामूहिक पहल छ। हामी एउटा अधिकारका पनि करार मात्रै हुने कुरा होइन, हामीले जे देखेको चाहिँ त्यो सरकारका निकायलाई लिखित रूपमा मौखिक रूपमा घचघचाउने हो। जस्तो आज मैले टिभी अन्नपूर्ण मार्फत जे कुरा गरेँ त्यो राज्यले कुरा मनन गरिदिनु पऱ्यो। बजारका मापदण्ड बनाउने कुरा, मूल्य सूचीलाई अनिवार्य गर्ने कुरा, कानुन कार्यान्वयन गर्ने कुरा, उपभोक्ता सचेतनालाई देशव्यापी रूपमा लाने कुरा, 753 स्थानीय सरकारलाई अझ बढी सबलीकरण गर्ने कुरा र बजार अनुगमन नियमितता 365 घण्टा मार्फत गर्ने कुरा र विधिको शासन महत्त्वपूर्ण कुरा भनेको विधिको शासनको अनुभूति गराउनको निमित्त भएका संयन्त्रको परिचालन गर्नको लागि सरकारी संयन्त्रले बढी जिम्मेवारी देखाउनु पर्ने छ। काठमाडौँ महानगरपालिकाले सडकमा फुटपाथको समग्र ठुला गाडा रोक्न पनि अनुरोध गरिरहेको छ। यो अवस्थामा यहाँले अघि भनेसम्म बेरोजगारले रोजगार खोजिरहेको अवस्था हो। जति पनि व्यापार व्यवसाय गर्न चाहनुहुन्छ आफ्नै व्यापार गर्न त्यसलाई अब व्यवस्थित पनि गर्नु पऱ्यो। हामी कस्तो छौँ भनेर धेरै एकजना मेरो अमेरिकन साथी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ तेरो देशमा त खानेकुरालाई सडकमा बेचिन्छ, जुत्तालाई चाहिँ सिसाको सोकेसमा राखिन्छ भनेर मसँग सेयर गर्दै हुनुहुन्छ। अब हामी त्यो आदत परिवर्तन गर्नु पऱ्यो। उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको कुरालाई एकदमै निर्माण गर्नुपर्छ राज्यका निकाय, चाहे महानगरपालिका होस् नगरपालिका, सबै निकायहरू चाहिँ उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर गर्ने खालका वस्तुहरूलाई मैले पैसा दिएर रोग किन्ने होइन, मैले पानी खाएर मेरो प्यास मेटिनु पर्यो, रोग प्राप्त गर्ने होइन भन्ने किसिमको अभिभारा सबैले गर्नुपर्छ। ती व्यक्तिहरूलाई पनि अब सरकारले कसरी व्यवस्थापन गर्ने, सरकारका विभिन्न ठाउँमा चाहिँ एकीकृत रूपमा पसलहरू कवलहरूको व्यवस्थापन गर्ने काम चाहिँ राज्यले गर्नुपर्छ। सबै कुरा हामीले सरकारलाई मैले दोष दिनुभन्दा अनुगमन समितिले चाहिँ कसरी सहयोग गरिरहेको छ? होइन, सरकारलाई सहयोग हामीले बजारमा म्यासकेका सामानलाई नष्ट गरिदिने, कारबाही गर्नको लागि चाहिँ सम्बन्धित निकायमा पठाउने, उपभोक्तालाई आग्रह गर्ने, व्यवसायलाई पनि सम्बन्धित ठाउँमा गएर जिम्मेवार बन्नको निमित्त उत्प्रेरित गर्ने काम गरिरहेका छौँ। सरकारलाई दोष दिएको होइन, सरकारलाई त जति गरे सरकारले गरिरहेको छैन त। सरकारलाई जिम्मेवार बनाउने हो, गाली होइन। सरकारले सुझावहरूमा लिइदिनु पऱ्यो। एउटा उपभोक्ताको सुझाव, सामान्य उपभोक्ता, माधव त्यो मान्छे भनेको उपभोक्ता हो, उसको सुझाव यो गऱ्यो भने चाहिँ कमसेकम बजारमा यो हुन्छ है, यत्तिको बजार चाहिँ न्यायचित हुन्छ, यत्तिको बजारमा गइसकेपछि चाहिँ म ठगिन्न,
त्यहाँ मूल्य सूची पनि छ, दर्ता पनि छ, नवीकरण पनि छ, खरिद बिल पनि दिन्छ, बिक्री बिल पनि दिन्छ, उसले म्यासका सामान बेच्दैन, डेट भएको सामानलाई पुनः रिटर्न गर्दै भनेको आश्वस्त पार्ने काम कसको त राज्यको हो नि त। त्यो कुरा आश्वस्त पार्नु पऱ्यो। कसैले गल्ती गरेको छैन आह्वान गर्नु पऱ्यो, फलाना पसल फलाना माटमा जाऊ है, त्यहाँ गल्ती काम भइरहेको छ भनेर चाहिँ आह्वान गर्ने काम पनि राज्यले गर्नुपर्छ। यहाँले अनुगमन गरिरहँदाखेरि व्यापार व्यवसायीहरूले यहाँको सुझाव सल्लाह कतिको प्रभावकारी धेरै 99% व्यवसायीहरूले थाहा थिएन, तपाईँहरू त आइदिइरहनुहोस्, हामीलाई पनि थाहा हुन्छ, तपाईँहरू आइरहनुहोस् भनेर उहाँहरू स्वागत गर्नुभएको छ। एकाधभन्दा बाहेकका मान्छे कसैले त अब धेरै गल्तीहरू हुन्छ, सामान नष्ट गरेर रिसाउँछन् उनीहरू होइन, त धेरै व्यवसायीहरूको असहयोग कहीँ पनि छैन। त्यस्तो असहयोग गर्ने यो गर्ने भन्ने कुरा हुँदै हुँदैन, किन व्यवसायी नेपालकै हामीले धेरै व्यवसायले जिम्मेवार पनि देखेका छौँ। यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो, समय र संवादका लागि धेरै हस्, यहाँलाई र विशेष गरी टिभी अन्नपूर्ण अनलाइन टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण विषय विशेष गरी उपभोक्ताको अधिकार हामी सबैको अधिकार हो, हामी सबैको सरकार हो। विभिन्न जात, धर्म, लिङ्ग, पेसा, व्यवसायमा आबद्ध भएका हामी सबैभन्दा पहिला उपभोक्ता हो। मेरो अधिकार हो, हाम्रो अधिकार हो, उपभोक्ताको अधिकार साझा अधिकार हो। बजारको अहिलेको अवस्था, राज्यले गर्नुपर्ने भूमिका, व्यवसायको भूमिका र स्वयं उपभोक्ताले खेल्नुपर्ने भूमिकाको विषयमा यो बोल्ने महत्त्वपूर्ण अवसर दिनुभयो, यसका लागि त धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय उपभोक्ता। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बजारमा कस्तो खालको प्रभाव परिरहेको छ कोरोनाका कारण एवं कालो बजारी भइरहेको कुरालाई यहाँहरू समक्ष जानकारी गरायौँ। अर्को एपिसोडमा अन्य विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।